डियर कल्याण, मनभरिका भावनाहरू आफूसँग साटेर, मनभरिका कहर लाग्दा दुःखहरू आफूभित्र समाएर, कहिले काहीँ दुःखमा, कहिले काहीँ सुखमा, कहिले उमङ्गमा, कहिले रहरमा, जीवनका थुप्रै थुप्रै भावनाहरू, जीवनका थुप्रै थुप्रै लयहरू र जीवनका उत्तिकै मिठास लाग्दा तरेलीहरू आफूभित्र पछ्यौरी जस्तै बाँधेर भित्र र बाहिर न्यानोको अनुभूति गर्दै जीवनका गोरेटोहरूमा हिँड्न जति मजा हुन्छ त्यति मजा यथार्थको दुनियाँमा पछारिँदा कहाँ हुन्छ र। जीवनका भोगाइहरू, जीवनका तिक्तताहरू, जीवनका उल्झनहरू, जीवनका चोटहरू र तिनै चोटमाथि लाग्ने मलमहरू, समयले बसाउँदै जाने चोटमाथिका खटाहरू, जीवन पृथक पृथक रङहरूमा रूपान्तरण हुँदै जाने एउटा यात्रा हो। त्यही यात्राको कुरा आज तपाईँलाई गर्न मन लागेको छ डियर कल्याण। दूर बस्तीबाट लेखिरहेको मेरो यो कथा तपाईँ समक्ष कहिले पुग्छ र कहिले प्रसारण हुन्छ मलाई थाहा छैन, तर एक दिन अवश्य मेरो भावनाको कदर हुन्छ भनेर म मेरो साँचो कथा तपाईँलाई लेखिरहेको छु यतिखेर, र तपाईँले भने अनुसारका सारा प्रमाणहरू तपाईँलाई तपाईँको मेसेन्जरमा पठाएको छु डियर कल्याण। मेरो नाम श्रवण कुमार गुप्ता हो। मेरो जन्म विक्रम सम्वत 2042 सालको भदौ 18 गते कपिल वस्तु जिल्लाको कृष्णनगर भन्ने ठाउँमा भएको हो। मेरो बुवाको नाम द्वारिकालाल गुप्ता हो। मेरो आमाको नाम पुछानी गुप्ता हो। म घरको जेठो छोरा। म पछि एक भाइ र एक बहिनी छन्। हाम्रो घर कृष्णनगर भित्र थियो, अर्थात् बजारभित्र। हाम्रो मिठाईको दोकान थियो। बिहान बेलुका भिड लाग्थ्यो। मैले सानोमा त्यही कृष्णनगरको स्कुलमा पढेको, घर नजिकैको। पहिला त मेरो पढाइ राम्रो थिएन। म कक्षा 2 मा फेल भएपछि बुबाले मलाई पिट्नु भयो। मलाई राम्रोसँग याद छ। म जस्तै मिठाई बेचेर जिन्दगी बिताउने विचार छ कि ठुलो मान्छे बन्ने विचार छ भन्नुभयो। त्यो सानाको बेलाको बुबाले पिटेको कुराले मलाई के भयो थाहा छैन। म त्यति बुझ्ने र समझदार त थिएन, तर त्यसपछि मेरो व्यवहारमा परिवर्तन आयो। म पढ्न थालेँ र म कक्षा 6 मा पुगेपछि प्रथम भए। मेरो बुवाले आँखाबाट आँसु निकाल्नु भएको थियो खुसीले। जो छोरा बिग्रिएको पढ्दैन, खाली मिठाई पसल वरिपरि घुमिरहन्छ, हामी नभएको बेला साथीहरूलाई मिठाई लगेर चोरेर मिठाई बाँड्छ भनेर बुबाले पिट्ने बुबा कक्षा 6 मा प्रथम आएपछि बुबा खुसीले रुनुभयो। आमाको खुसी त्यत्तिकै थियो। त्यही कारणले त्यही खुसीले ममा ऊर्जा थप्यो र म पढाइमा निरन्तर लागिरहे डियर कल्याण। त्यसपछि बुबा आमाको म प्रति अत्यन्तै ठुलो आश थियो, हुने नै भयो। मलाई अझै पनि याद आउँछ त्यो कृष्णनगर बजार पारिपट्टि इन्डिया छेउमा बर्डर। अनेक कुराहरू चल्छन् कृष्णनगरमा। घुसपेट हुन्छन्। यताका सामान उता पुग्छन्, उताका सामान यता पुग्छन्। कतिपय प्रशासनले समाउँछ, कतिपय प्रशासनले समाए जस्तो गर्छ, कतिपय रातारात वारकी पार हुन्छन्। कसको मिलो मतमा हुन्छ थाहा हुँदैन। कृष्णनगर त्यही कारणले पनि प्रख्यात थियो, राम्रो थियो। त्यस्तो काम गर्ने मान्छेहरूको लागि राम्रो थियो। तर त्यहाँ त्यसको अलावा राजनीति चल्थ्यो, मान्छेहरूको व्यवहार चल्थ्यो, गुण्डागर्दी चल्थ्यो। सब चिज चल्दा चल्दै पनि कृष्णनगर आफ्नै नाम लिएर उभिएको थियो, नेपालको बर्डर। कपिल वस्तु जिल्लाबाट छिर्दै छिर्दै जाने कृष्णनगर एउटा व्यापारिक ठाउँको रूपले पनि परिचित थियो। त्यही कृष्णनगर
को बजारभित्र हुर्किएको म। मेरो बालापन पनि त्यहीँ बित्यो, होलीमा, चाडबाडमा। कृष्णनगरतिरका रमाइला दिनहरू आज पनि सम्झन्छु म डियर कल्याण। ती दिनहरू, ती खुसीहरू अहिले पनि उन्माद बनेर आउँछ र फर्कन मन लाग्छ त्यही ठाउँमा, त्यही परिवेशमा जहाँ मैले बालापन बिताएँ। मेरो घर नजिकै एकजना मधेसका मिश्र थरको घर थियो। हामी उनलाई अङ्कल भन्थ्यौँ। उहाँको छोरा काठमाडौँमा पढ्नुहुन्थ्यो। उहाँले मेरो बुबालाई काठमाडौँको खुब गफ दिनुहुन्थ्यो। तिम्रो छोरालाई काठमाडौँ पठायो भने राँगाको मोमो खान चाहिँ नभन है भन्नुहुन्थ्यो। बुबाले केही बुझे चाहिँ केही नबुझे चाहिँ गर्नुहुन्थ्यो। बुबाको मेहनत र बुबाको हात, बुबा आमाको सिप असाध्यै राम्रो थियो। त्यसैले हाम्रो मिठाई पसल राम्रो चल्थ्यो। मिश्र अङ्कल बारम्बार आइरहनुहुन्थ्यो। उहाँको छोराको काठमाडौँका फोटोहरू देखाउनुहुन्थ्यो। छोरा आयो भने मिठाई पसलमा ल्याएर छोरालाई मिठाई खुवाउनुहुन्थ्यो। बुबाले पैसा लिनु हुँदैन थियो। मिश्र अङ्कल दङ्ग पर्नुहुन्थ्यो। मलाई अझै पनि याद छ डियर कल्याण। यसरी मिश्र अङ्कलसँग मेरो बुवाको सामिप्यता बढ्दै गयो। विक्रम सम्वत 2058 सालमा मेरो एसएलसीको समय आयो। एसएलसीको समयमा मिश्र अङ्कलको छोराले मलाई गाइड गर्नुभयो। म त्यसको अलावा ट्युसन पढ्न पनि जान्थेँ। मेरो ट्युसन पढाइ राम्रो थियो। ट्युसनमा पनि म राम्रो हुन्थेँ। सरले प्रशंसा गर्नुहुन्थ्यो। र विक्रम सम्वत 2058 सालमा मैले एसएलसी दिएँ। एसएलसी पश्चात म मेरो आमासँग दिल्ली घुम्न गएँ। आग्रा घुमेँ। मैले फोटो पनि पठाएको छु। एसएलसीमा मेरो अति नै राम्रो नम्बर आयो। त्यसपछि मेरो घरको छेउको त्यही मिश्र अङ्कलले छोरालाई यहाँ पढाउनु हुँदैन, काठमाडौँ पठाउनुपर्छ भनेर भन्नुभयो। पहिलेदेखि नै खुब काठमाडौँको गफ दिने मिश्र अङ्कलको कुराले बुबालाई छोरालाई पनि उतै पठाउने मनसाय व्यक्त गर्नुभएको थियो। र विक्रम सम्वत 2058 सालमा एसएलसी दिएपछि म विक्रम सम्वत 2059 सालमा मेरो रिजल्ट आएको थियो। त्यही रिजल्ट आएपछि म प्रमाणपत्र बोकेर काठमाडौँ आएको थिएँ। म देशको छोरामा, त्यो पनि कृष्णनगरमा हुर्केको छोरामा। मलाई बढी भारतीय संस्कृतिसँग बढी लगाव राख्ने म काठमाडौँ आउँदा मलाई अनौठो लाग्यो। मानिसहरू, व्यवहारहरू, बोलीचालीहरू, खानपिनहरू टोटल्ली फरक जस्तो लाग्यो डियर कल्याण। तर पनि काठमाडौँभित्र रहेका तराईवासीहरूको बाहुल्यताले त्यहाँ तराईको छनक पनि पाइन्थ्यो। तर जे जस्तो भए पनि म आफ्नो एसएलसीको सर्टिफिकेट बोकेर म काठमाडौँको थानकोट उक्लिएको थिएँ। जीवनका सपनाहरू उकाल्ने मनसाय बोकेर म थानकोट उक्लिएको थिएँ डियर कल्याण। विक्रम सम्वत 2059 सालमा म सुनाउँछु मेरो कथा। मेरो कथाको पीडामा आज तपाईँलाई दिल खोलेर सुनाउँछु। बस दिल खोलेर। डियर कल्याण, आवेगहरूले लखेटिँदै जाने जीवनका पाङ्राहरू यथार्थको खाल्डोमा जब फस्छन् तब जीवनले सोचेको जस्तो सपना साकार गर्दैन। सोचेका जस्ता सपनाहरू साकार नगर्ने यो जिन्दगानीले कुनै आकार पनि लिन सक्दैन। कहिले भाग्यमा, कहिले दुर्भाग्यमा आफ्ना जीवनका छायाहरू बिसाउँदै जाने म, आफ्ना जीवनका परिवेशहरू लुकाउँदै जाने म, कहिले दुःखमा, कहिले सुखमा, कहिले उमङ्गमा आफूलाई एक्लो बनाएर म बसिरहे। मेरो बसाइमा, मेरो पीडामा, मेरो भाग्यमा, मेरो दुर्भाग्यमा के कुरा लेखिएका रहेछन्, के कुरा छानिएका रहेछन् र के कुराहरू थुप्रिएका रहेछन्। मलाई आज सुनाउन मन लागेको छ डियर कल्याण। तपाईँको आवाज मार्फत लाखौं लाख मानिसहरूलाई म सम्झन्छु ती दिनहरू, म कल्पन्छु ती दिनहरू। न भाग्न सक्छु, न निस्कन सक्छु,
न फुत्कन सक्छु, कतै निस्कन नसकिने, कतै फुत्कन नसकिने, कतै दुर्भाग्यको पीडामा अल्झिरहेको जस्तो मेरो जीवनको कथा म आज तपाईँलाई सुनाउँछु। ढेर कल्याण दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। यसरी विक्रम सम्म 2059 सालमा एसएलसीको रिजल्टपछि म सर्टिफिकेट बोकेर काठमाडौँ आएको थिएँ। मैले अघि नै अवगत गराएँ, मेरो लागि काठमाडौँ नितान्त अपरिचित थियो। मेरै देशको राजधानी भए पनि त्यहाँको संस्कृति, लगाए, खवाए सारा कुरा फरक मान्थेँ म। तर जे जस्तो भए पनि मैले पढ्नुपर्छ भन्ने मेरो उद्देश्य थियो। र त्यति बेला त्यही मिश्र अङ्कलको छोरा काठमाडौँको नयाँ बजारमा डेरा गरेर बस्नुहुन्थ्यो। उहाँ बिएससी पढ्नुहुन्थ्यो र आजकलतिर राजनीति पनि चलाउनुहुन्थ्यो। बवाल भाषण गर्नुहुन्थ्यो, पाखुरा सिमलेर भाषण गर्नुहुन्थ्यो। कतिपय मान्छेहरूले ताली बजाउँथे। मधेसको अधिकारको कुरा उहाँलाई जति अरूलाई थाहा थिएन। आखिर भाषण गर्ने त रहेछन्, यथार्थ त फरक रहेछ। उहाँ प्रख्यात हुनुहुन्थ्यो। कहिलेकाहीँ डेडामा थुप्रै मान्छेहरू आउँथे। पढाइ अलिकति डिस्टर्ब भए जस्तो लाग्थ्यो। मलाई त्यति वास्ता हुँदैन थियो। मलाई हरेकले सोध्थे कुन पार्टीको, के विचारको, के कस्तो, सारा कुरा सोध्थे। मलाई थाहा छैन भन्थे। धेरैले भन्थे तिमी धेरै सोझो मान्छे भन्थे। नेपालमा, हाम्रो देशमा अझ विशेष गरी कलेज पढ्ने विद्यार्थीले राजनीति जानेन र राजनीति एउटा पार्टीको पछि लागेन भने ऊ बुद्धु भनेर कहलिन्थ्यो। पढ्ने कुरा बेग्लै हुन्थ्यो, पढाइ भन्ने कुरा गौण हुन्थ्यो। राजनीति पार्टीको मान्छे कुन चाहिँ विद्यार्थी नेताको पछि लाग्ने त्यो चतुर कहलिन्थ्यो। उसले सब मिलाउँथ्यो। सानातिना जागिरहरू, सरुवाहरू एउटा विद्यार्थी नेताले मिलाएको देख्दा सबैजना हौसिन्थे। त्यसैले नेपालको शिक्षाको नीति तहस नहस भएको जस्तो लाग्छ मलाई। ढेर कल्याण म त्यति बुझक्कर त छैन, तर पनि मलाई त्यस्तै लाग्यो त्यति बेला। र त्यही आजकलमा बिएससीमा पढ्दै गर्ने मिश्र अङ्कलको छोरा हामी एउटै डेढामा बस्थ्यौँ। एउटा कोठा थियो र भित्रतिर सानो अर्को किचन थियो। घरबेटी साह्रै किचकिचे। एकपटक मिश्र अङ्कलले घरबेटीको जेठो छोरीको श्रीमानलाई सरुवा मिलाइदिएपछि त्यहाँ हाम्रो हाली मोहाली चल्न थाल्यो। माथि छतसम्म निर्वाध रूपमा गएर बसेर बदामहरू छोडाएर खान्थ्यौँ हामी। कसैले केही भन्दैन थियो। अर्कै सम्बन्ध थियो। एक दिन मिश्र अङ्कलको छोराले भन्नुभयो, देख्यो यो सब राजनीतिको फाइदा हो। पहिला कसरी हेप्थ्यो घरबेटीले, अहिले हेर त चाडबाड भयो भने हामीलाई खोजेर निम्ता गर्छ। राजनीति भनेको राजनीति हो भनेर घरमा पनि पाखुरा सिमल्नुहुन्थ्यो। मैले कुरा बुझ्दैन थिएँ। म पढ्न आएको। त्यति बेला मैले नयाँ बजार नजिकैको एउटा +2मा पढ्न थालेँ। राम्रो थियो कलेज, तर देशमा द्वन्द्व थियो। चारैतिर डर थियो। घर आउन जान नि डर लाग्थ्यो। ढेर कल्याण 61 सालमा दिनुपर्ने इक्जाम त्यो साल हुन सकेन। असमर्थ भए। त्यसपछि मैले 62 सालमा बल्ल +2 दिएँ। +2मा राम्रो नम्बर आयो। कृष्णनगर आउने दिनहरू सुरु हुन थाले, किनकि त्यति बेला शान्ति प्रक्रियामा देश जान थालिसकेको थियो। म कृष्णनगर आएँ। कृष्णनगर आएपछि बुबाले भन्नुभयो, कस्तो छ काठमाडौँको अवस्था। मैले सबै अवगत गराएँ। भाइ पनि पढ्ने भइसकेको थियो। अर्को वर्ष बहिनी पनि अब एसएलसी दिने भइसकेकी थिए। त्यति बेला बुबाले भन्नुभयो, हामी मिठाई बेच्ने मान्छे, हामीलाई पढाइ लेखाइको कुरा थाहा छैन छोरा। तिमी अब काठमाडौँ गयो, जान्ने बुझ्ने भयो। भाइ र बहिनीलाई पनि लिएर जाऊ, उहीँ पढाउनु पर्छ तिमीले। अब मिश्र अङ्कलको डेडामा बसेर हुँदैन, एउटा डेडा तिमी आफै खोज्नुपर्छ भन्नुभयो। मलाई पनि ठिकै लाग्यो। घरको जेठो छोरा,
जिम्मेवारी वहन गर्नै पर्यो। त्यसपछि हुन्छ भनेर म आफ्नो बिदा मनाएर काठमाडौँ फर्केँ। अब काठमाडौँका दिनहरूमा +2 पछिको पढाइ गर्नु थियो, डेढा खोज्नु थियो, सबै कुराहरू मिलाउनु थियो र जीवनलाई अगाडि बढाउनु पनि थियो। पढेर केही बन्ने, बुबाको सपना पुरा गर्ने, आमाको चाहना पुरा गर्ने इच्छा थियो। त्यही इच्छाले तान्दा तान्दै काठमाडौँको खाल्डोभित्र +2 पढ्दाका दिनहरू बिताएको पत्तै भएन। अनि बिस्तारै बिस्तारै समय अगाडिको खर्कदै गयो, गुज्रदै गयो डियर कल्याण। समय गुज्रदै गएपछि भाइले एसएलसी दियो, भाइ मसँग आयो। अर्को साल बहिनी तयारी हुँदै थिए। भाइलाई लिएर काठमाडौँ आएपछि मैले अर्कै डेढा खोजेँ, अर्कै डेढामा बस्न थालेँ। त्यसपछि सुरु हुन्छ मेरो कथा। मेरा कथाका पानाहरू त्यसपछि पल्टन्छन्। धोका, पीडा, बिछोड, घात र प्रतिघातको कथाले मलाई कसरी डोडाउँदै लान्छ, कसरी मलाई पछ्याउँदै लान्छ डियर कल्याण। म आज सुनाउन चाहन्छु तपाईँलाई मेरो साँचो कथा। सत्य कथाले अर्को सुन्ने मान्छेलाई घचघच्याउँछ, अर्को सुन्ने मान्छेलाई गोच्न थाल्छ, उसको दिमागमा प्रश्नहरू उठाइदिन्छ। त्यही प्रश्नले मान्छेले आफ्नो जवाफ आफै पाउँछ। घोत्लिएका मान्छेहरू, छटपटिएका मान्छेहरू, एक्लै बिरहमा रोइरहेका मान्छेहरूलाई डियर कल्याण तपाईँको आवाजबाट सुनिने कथाहरूले साँच्ची तरङ्ग पैदा गरिदिन्छन्, ऊर्जा भरिदिन्छन्। फलामले फलामलाई काटे जस्तै दुःखले दुःखलाई काट्न थाल्छ। जब दुःखले दुःखलाई काटेपछि मान्छेले विकल्प खोज्न थाल्छ। दुःखको विकल्प भनेकै सुख हो। म सुनाउँछु, मेरो दुःखको कथा सुनाउँछु। सुन्ने मानिसले यसलाई आफ्नो विचारमा राखेर सोच्न बाध्य हुनेछ भन्दै म मेरो कथा अगाडि लेख्न चाहन्छु डियर कल्याण, तपाईँको लागि, बस तपाईँको लागि। डियर कल्याण, उकालीमा हिँड्दा हिँड्दै थाकेका ती दिनहरू, ओह्रालीमा झर्दा झर्दै शीतलताका अनुभव गरेका ती दिनहरू, कहिले पछाडि फर्केर कहिले अगाडि बढेर जीवनका भिन्न भिन्न रङ्गहरूलाई निहालेका ती दिनहरू, कहिले आवेगमा कहिले भावनामा, कहिले दुःखका दिनहरूमा आफूभित्र सम्हाल्न नसकेर हिँड्दै जाने मेरा जिन्दगीका ती पहेँलुहरू, मेरा अतीतहरू, मेरा भाग्यहरू र भाग्य सँगसँगै उदाउँदै जाने दुर्भाग्यहरू, कहिले काहीँ चोटमा, कहिले काहीँ खुसीमा, कहिले काहीँ उमङ्गमा मेरा साटिँदै जाने ती कहरहरू, ती रहरहरू। तासको पत्ता जस्तै फेटेर जीवनका दुःख सुखलाई एउटै ठाउँमा मिसाउने कोसिस गरे पनि फाटेको दुध जस्तो भिन्न भिन्न भएर आउने जीवनका सकसहरू, ती दुर्भाग्यका दिनहरू, सौभाग्यका दिनहरू आज म दिल खोलेर सुनाउन चाहन्छु डियर कल्याण तपाईलाई। यसरी भाइ र बहिनीलाई पनि काठमाडौँ ल्याउने जिम्मा ममाथि थियो। बुबाको चाहना थियो मैले छोराले डाक्टर पढोस्। म साराका सारा सम्पत्तिहरू बेचेर भए पनि छोरालाई डाक्टर बनाउँछु भन्ने बुबाको सपना थियो।
मेरो सपना बुबाको सपना, बुबाको सपना मेरो सपना थियो। यसरी 62 सालमा आएपछि जब +2 सकिएपछि म MBBS को लागि तयारीमा जुट्न थालेँ। मैले अघि नै अवगत गराए बुबाको सपना थियो डियर कल्याण। MBBS मा नाम निक्लन गाह्रो थियो। त्यो पनि मेरो कुनै सोर्स थिएन, कुनै बाटो थिएन, मात्र पढेर गर्नु बाहेक अरू कुनै उपाय थिएन। मिस्टर अङ्कलको छोराले गफ दिनुहुन्थ्यो, म सब मिलाइदिन्छु भनेर। उहाँमा नेताको गुण प्रवेश भइसकेको थियो। मान्छे असाध्यै राम्रो, तर धेरै गफ गर्न बानी परिसकेको थियो। सायद बुबाको गुण भएर होला। यसरी दिनहरू बित्दै जान थालेपछि म मिस्टर अङ्कलको छोराको बसाइलाई टुङ्गाएर मैले अर्को ठाउँमा डेढा लिएँ। 2वटा कोठा थियो। भाइ आउने र बहिनी आयो भने बहिनी किचनमा सुत्छे भन्ने हिसाबले अलिकति फराकिलो किचन भएको 2वटा कोठा लिएका थियौँ हामीले। विवाहको पैसा धेरै खर्च गर्ने मन थिएन। सबै कुरा जुटेको थियो। बुबाले मेहनत र दुःख गरेर कमाएको पैसा हामी माथि खर्च गरिरहनु भएको थियो। हरेक बुबा आमाले गर्ने त्यही कर्तव्य हो। मेरो बुबाले पनि त्यही गरिरहनु भएको थियो। पुरानो कृष्णनगरको व्यापारी, मिठाईका पसलहरू राम्रो चल्थे। आम्दानीको स्रोत राम्रै थियो। घर जग्गा घडेरी जोड्नु भएको बुबाले हामीलाई पढाउँदा बेच्नका लागि कुनै सकस मान्नु भएन। तिमीहरूकै लागि हो भन्नुभयो र सारा ढोका खोलिदिनु भयो। हामीलाई आर्थिक अभाव हुन दिनु भएन। यसरी मैले +2 सकेर त्यसपछिको पढाइ अगाडि बढाउँदै MBBS को लागि तयारी गरेँ। तर मैले त्यो साल नाम निकाल्न सकेन। मिस्टर अङ्कलको छोराको पनि केही लागेन। उहाँ प्रधानमन्त्रीकोमा सम्म जानुभयो। मलाई लिएर जानुहुन्थ्यो। उहाँ सोच्नुहुन्थ्यो पढ्नु पर्दैन, नेताले भनिदियो भने डाक्टर भइन्छ, इन्जिनियर भइन्छ, वकिल भइन्छ भन्ने उहाँको सोचाइ थियो। मैले तयारी गर्न थाल्दा पर्दैन, हिँड मसँग भन्नुहुन्थ्यो। सब चिज भनसुनबाट हुन्छ नेपालमा, पढेर के हुन्छ। त्यही भएर डाक्टरहरूले अपरेसन गरेर त्यही कैँची भित्र छोडेर बाहिरबाट सिलाउने गर्छन् भनेर आफै हँसाउनुहुन्थ्यो। उहाँको कुरा सुनेर ताजुब लाग्थ्यो। मलाई गाह्रो पनि भयो। त्यसैले मैले डेढा सरेँ र विक्रम सम्म 2064 सालमा आएर नेपाल मेडिकल कलेजमा बल्ल मेरो नाम निस्कियो, ढिला। घरमा खुसी छायो। बुबा आमा दङ्ग पर्नुभयो। छोरा डाक्टरै भए जस्तो गर्नुभयो। भाइ आयो काठमाडौँमा, बहिनी आई। यसरी दिनहरू बित्दै जान थाल्यो र त्यति बेला म चाबहिलमा बस्थेँ। चाबहिलमा एउटा नेवार परिवारको घर थियो। त्यही घरमा बस्थेँ म। र त्यहाँ त्यो घरको छोरी थिइन्। उनको नाम बिनु हो। बिनु पनि कलेज जाने आउने गर्थिन्, तर मभन्दा 1 वर्ष सिनियर थिइन्, जेठी थिइन्। मलाई बिनुसँगको सामिप्यता बढ्दै गयो। बिनुले नेवारी खाने, नेवारी परम्परा सबै कुरा मलाई सिकाउँदै गइन् र बिस्तारै बिस्तारै बिनुप्रति मेरो माया बढ्दै गयो। कसरी बढ्यो मलाई थाहा भएन। यो कुरा बुबा आमालाई थाहा थिएन डियर कल्याण। 1 वर्ष बित्यो, 2 वर्ष बित्यो। म डाक्टर पढ्ने कुरामा लागिरहे। भाइ र बहिनीहरू पनि कलेज जान्थे, +2 पढ्थे। बुबा आमा आउनुहुन्थ्यो, बस्नुहुन्थ्यो। घरबेटीहरू असाध्यै फरासिलो हुनुहुन्थ्यो सुरुदेखि नै।
पछि बिनुको कारणले सायद घरबेटीको मन परिवर्तन भयो होला। अझ राम्रो वातावरण थियो त्यहाँ। आमा बुबाले पनि मन पराउनु भयो, कस्तो राम्रो घर भनेर। बाहिरको आँगनमा हामी चलाउँथ्यौँ, माथिको छत घरबेटीले चलाउनुहुन्थ्यो। पारिपट्टि सानो कोठा थियो, त्यो कोठामा कोही बस्दैन थियो, हामीले प्रयोग गर्दा हुन्छ भन्नुहुन्थ्यो। भाडा जहिले बसेको त्यत्तिको त्यत्ति थियो। छोरी बिनुसँगको सामिप्यता र बिनुसँगको आत्मीयता घरबेटीलाई पनि थाहा थियो, अर्थात् उसको बुबा आमालाई। तर मेरो बुबा आमालाई थाहा थिएन, मैले भनेको थिएन डियर कल्याण। यसरी दिनहरू बित्दै जान थाले। त्यो बीचमा मिश्र अङ्कलको कृष्णनगरमा बिहे हुने कुरा भयो, अर्थात् मिश्र अङ्कलको छोराको कृष्णनगरमा बिहे हुने कुरा भयो। एमएससी सकाएर कलेजतिर पढाउन जानुहुन्थ्यो। नेतागिरी उस्तै थियो, गफ दिनुहुन्थ्यो, समानताको कुरा दिनुहुन्थ्यो, प्रजातन्त्रको कुरा गर्नुहुन्थ्यो। तर कृष्णनगरमा गएर उहाँको बुबाले दहेजमा विवाह गर्नुभयो। कृष्णनगरमा घडेरी 30 लाख नगद र एउटा मारुति कारमा कुरा टुङ्गियो। र त्यो विवाहमा मलाई पनि जानु पर्ने भयो। विवाह त्यहाँबाट करिब 34 किलोमिटर पारी भारतीय बजारमा थियो। हामी गयौँ, बाजा गाजा चल्यो, नाचगान चल्यो, म पनि नाचेँ। मिश्र अङ्कलको छोरा खुद नाच्नु भयो। दुलहा नाचेको त झन् सुहाएको थियो डियर कल्याण। मैले फोटो पनि पठाएको छु। कृपया वचनबद्ध भएको कारणले उहाँको नाम नखोलाइदिनु होला। मैले सप्रमाण पठाएको छु। उहाँले सब चिज पाउनुभयो र उहाँलाई अब राजनीति गर्न झन् सजिलो भयो। र त्यसपछि मिश्र अङ्कलले मेरो बुबालाई उचाल्नुहुन्थ्यो। मेरो छोरा एमएससी गरेर त यत्रो दहेज पायो, तिम्रो छोरा त एमबिबिएस डक्टर, म खोजिदिन्छु केटी, 1 करोड त क्यास लिनुपर्छ, बुझ्यौ भनेर मेरो बुबालाई उचाल्नुहुन्थ्यो। र त्यसमा अलिकति मलाई पनि हेर्नुपर्छ भनेर जिस्काउनुहुन्थ्यो, आँखा झिम्काउनुहुन्थ्यो। साँच्चै भनेको हो कि झुटा भनेको मलाई थाहा थिएन डियर कल्याण, तर भन्नुहुन्थ्यो। यता बिनुको सामिप्यता मसँग बढ्दै गएको थियो। बिनुले बिबिए सकाइसकेर एमबिए पढ्ने तर्खरमा थिए। उसको व्यवहार मलाई मन पर्थ्यो। साथीभाइको बर्थडे हुँदा मलाई लिएर जान्थे बिनुले। घरमा केही हुँदा मलाई माथि बोलाउँथे। म घरको सदस्य जस्तै थिएँ। बाहिर बहिनीहरू पनि त्यस्तै थिए। कहिलेकाहीँ घरमा खाना नपाक्दा माथिबाट खाना आउँथ्यो। तराई र पहाडको माया थियो त्यो घरमा, भिन्नता थिएन। काठमाडौँले तराईलाई छुट्याउँछ भन्थे, तर त्यो घरले, त्यो चाबहिलको घरले यसरी तराईको मायालाई बाँधेर राख्यो। कहिल्यै पनि भिन्नता भएन। बिनुको बुबा साधारण व्यक्ति हुनुहुन्थ्यो। एउटा इन्सुरेन्स कम्पनीमा काम गर्नुहुन्थ्यो। आमाले स्याकार कम्पनीमा काम गर्नुहुन्थ्यो। होन्डा मोटरसाइकल बेच्ने कम्पनीमा काम गर्नुहुन्थ्यो। बिनुको परिचय त्यति नै थियो। पुरानो पुर्ख्यौली घर, पुरानो घर थियो। त्यति धनी पनि होइन, त्यति गरिब पनि होइन त्यो परिवार। तर बिस्तारै बिस्तारै बिनुसँगको माया, बिनुसँगको सामिप्यता मेरो बढ्दै गयो। म सुनाउँछु डियर कल्याण। यता मेरो बुबालाई दहेजको कुरा चलिरहेको छ, उता बिनुसँगको मायाले मेरो जीवनलाई कसरी फसाउँदै लान्छ र कसरी म भासिँदै जान्छु। आज दिल खोलेर सुनाउँछु डियर कल्याण तपाईँलाई मेरो कथामा पश्चाताप छ, मेरो कथामा घृणा छ, मेरो कथामा लोभ छ, मेरो कथामा अहङ्कार छ,
र घात र प्रतिघातको यो द्वन्द्वमा फसेको मेरो कथा आज म तपाईँलाई दिल खोलेर सुनाउँछु। बस दिल खोलेर। डियर कल्याण, कतै कतै हराएका सपनाहरूले पनि विपनाको आकाशमा आएर थराकिलो र उज्यालो संसार खोज्दो रहेछ। कहिलेकाहीँ झुक्किएर पनि समयले, आवेगले, भाग्यले धेरै कुराहरू गुमाएर जाँदो रहेछ। भेटिँदै जाने जिन्दगीका भाग्यहरू र मेटिँदै जाने जिन्दगीका दुर्भाग्यहरू र तिनै दुर्भाग्य र भाग्यलाई तराजुमा राखेर तलमाथि चलाइरहने समयले माथि र तल गराइरहने यी जीवनका पहलुहरू आज आएर मनका बिसौनीहरूमा पुनरावृत्त भएर ठोकिन्छन्। हावाले बेजोडसँग पहाडका रुखहरूमा ठोकिए जस्तै गरी ठोकिन्छन् ती सम्झनाहरू, ती यादहरू, स्मृतिहरू, घटनाहरू। यसरी भाइ र बहिनी पनि आएपछि मेरो जिम्मेवारी र पढाइ दुवै बढ्दै थियो। त्यो बीचमा म बिरामी परे। मलाई नेपाल मेडिकल कलेजमै उपचार हुन थाल्यो र म अस्पताल भर्ना भएँ। त्यति बेला मेरो बुबा दिल्ली जानुभएको थियो र आमा पनि, र साराका सारा मेरो रेखदेख गर्ने, बच्चाहरूलाई, भाइ र बहिनीहरूलाई खाना खुवाउने सारा काम बिनुले गरिन्। बिनु साक्य थर थियो बिनुको। बाउको जागिर, आमा पनि जागिरे मैले अघि नै अवगत गराएँ। 3 जना छोरीहरू मात्र। घरको जेठी छोरी बिनु साह्रै सहनशील र साह्रै मिलनसार थिइन्। र त्यो घरको पनि एउटा कहानी छ। त्यो घर भेटिनुको कारण र त्यहाँ पुग्नुको कारण त्यही मिश्र अङ्कलको छोराको साथी जो राजनीति गर्नुहुन्थ्यो, उहाँको आफन्तको घर खोजिएर त्यहाँ गएको। तर मिश्र अङ्कलको छोराले विवाह गरेर गएपछि उहाँको सबै कुरा परिवर्तन भए। दहेजले उहाँलाई सबै कुरा पुर्याए जस्तो उहाँ अनुभव गर्नुहुन्थ्यो र मलाई घुमाएर पनि कुरा गर्नुहुन्थ्यो कहिलेकाहीँ। अझ विशेष गरी मिश्र अङ्कलले मेरो बुबाको दिमागमा त्यो कुरा राखिदिनु भएको थियो, तिम्रो छोराको त 1 करोड आउँछ भनेर। दिनहरू बित्दै गए। मेरो दुःखमा, मेरो सुखमा, मेरो पीडामा त्यो शाक्य परिवारले सहानुभूति दर्शाउँदै गयो। कुनै स्वार्थ थिएन। काठमाडौँमा हुर्केकी बिनु आफै पढाइमा तेज केटी थिए। उनलाई मबाट लिनु दिनु केही थिएन। तर त्यो परिवारले दिएको माया र स्नेहले मेरो मन भरिएर आयो ढेर कल्याण। र मैले बिनुलाई जीवन साथी बनाउने निर्णय लिइसकेको थिएँ। र मैले तराईलाई पहाडसँग र पहाडलाई तराईसँग जोड्ने सेतुको रूपमा त्यो परिवारलाई बुझेको थिएँ। मान्छेहरू भन्थे काठमाडौँमा त भिन्न भिन्न मान्छेहरू बस्छन्, नेवार समुदाय बस्छन्, हाम्रो संस्कृति चालचलन केही मिल्दैन भन्थे। तर बिनुसँगको त्यो परिवारको सामिप्यताले कहिल्यै पनि अर्काको ठाउँमा छु भन्ने अनुभव भएन। म रातिसम्म पढ्थेँ। मेरो पढाइ चल्थ्यो। बुबाले पैसाको अभाव हुन दिनु भएको थिएन। भाइ र बहिनीहरू पनि राम्रो पढ्दै थिए। यसरी दिनहरू बित्दै गयो। विक्रम सम्वत 2069 साल लाग्यो ढेर कल्याण।
मेरो MBBS को पढाइ कम्प्लिट भयो। त्यति बेला बिनुले कलेज पढाउँथिन्। स्कुटी लिएर जान्थिन् उनी। उनले MBA सकाएकी थिइन् र कलेज पढाउँथिन्। त्यसको अलावा एउटा फाइनान्समा पनि पार्ट टाइम काम गर्थिन्। त्यहाँको रेखदेख गरिदिन्थिन् र म त्यही स्कुटीमा बसेर धेरै पटक घुमेँ काठमाडौँका बाटोहरू, गोरेटोहरू। हामी एउटै बाटोमा हात समाएर हिँड्यौँ, एउटै चम्चाले खाजा खायौँ, एउटै थालमा खाना खायौँ, माया साट्यौँ। चलचित्र हलमा गएर हात समाएर 2-3 घण्टासम्म बितायौँ। मायामा, पिरतीमा सब चिज आफ्नो स्वीकार्दै गयौँ। यतातिर मेरो यस्तो भइरहेको थियो भने अर्कोतिर मिश्र अङ्कल लगायतका र मेरो मामा घरका मानिसहरू मेरो विवाह कहाँ धेरै दहेज आउँछ भन्ने कुरामा लागिरहेका थिए। मलाई थाहा थिएन। विक्रम सम्वत 2070 सालको कुरा हो। दशैंको याम थियो डियर कल्याण। मलाई कृष्णनगरको घरमा बोलाइयो, विशेष गरी आमा बिरामी हुनुहुन्छ भनेर। र त्यसपछि मलाई त्यहाँ विवाहको कुरा झिकियो। मैले भने म अझै पढ्न चाहन्छु भने विवाह गर्दिन भनेन। तर बुबाले भन्नुभयो, आमाले भन्नुभयो विवाह गरेर पनि त पढ्न सकिन्छ नि छोरा भन्नुभयो। मैले भने भाइ र बहिनी ससाना छन्, उनीहरूलाई पनि हेर्नुपर्छ। MBBS गरेर मात्र हुँदैन। अहिले घर घरमा MBBS गर्ने मानिसहरू भइसके। योभन्दा अगाडिको पढाइ पढ्नुपर्छ मैले भने। तर बुबाले केही भन्न सक्नु भएन, किनकि मैले राम्रो पढिरहेको थिएँ डियर कल्याण। र त्यसको तेस्रो दिनको कुरा हो। आमाले एउटा फोटो लिएर मेरो कोठामा आउनुभयो र मलाई फोटो देखाउनु भयो। यो केटी कस्ती छे भनेर देखाउनु भयो। मैले फोटो हेरेँ, राम्रै छ भने किन हो भनेर कुरा गरेँ। तेरो मामाले भनिरहनु भएको छ, केटी दिल्लीमा पढ्छ, उसको मामाहरूको व्यापार छ, पटना हो यसको घर। आमाले सबै वृत्तान्त लगाउनु भयो। हाम्रो छोरा MBBS डाक्टर हो भनेपछि त्यो परिवारले छोरी दिन तयार छ भनेर आमाले अलिकति कुरा झिक्नु भयो डियर कल्याण। मेरो मन थिएन। कसरी मन हुन्छ? म काठमाडौँको त्यो परिवारको मायामा डुबेको केटा। म कृष्णनगर आउँदै परिवर्तन हुने कुरा थिएन डियर कल्याण। र म केही नभनी 1 हप्ता बसेर फर्केँ। त्यसपछि त्यसको 1 हप्तापछि बुबाले फोन गर्नुभयो, तँलाई फोटो कस्तो लाग्यो भनेर। मैले भने बुबा म अहिले विवाह गर्दिन भने। यता बिनुले पनि विवाह गर्ने भए गरौँ भन्ने किसिमको आशयका कुरा गरिरहेकी थिइन्। उसको परिवार बुबा आमाले केही भन्नु हुँदैन थियो। म त्यही घरमा बसिरहेको थिएँ। एक दिन मैले भने बिनु यही घरमा बसेर कसरी विवाह गर्न सकिन्छ होला भनेर मैले प्रश्न गरेँ। बिनुले त्यो त हो भनेपछि त्यहाँबाट हामी डेढा सर्ने कुरा भयो। त्यसपछि मेरो डेढा कुपन्डोलको गुसिङ्गाल भन्ने ठाउँमा सर्यो। हामी त्यहाँ सर्यौँ, बिनु र मैले खोजेको। बागमतीको पानी बिहान वास्स गनाउँथ्यो, तर काठमाडौँको पानी गनाउने बानी परिसकेकोले त्यसलाई ठुलो कुरा ठानिएन। घरबेटी श्रेष्ठ थरका थिए, बाउ सरकारी जागिरी। त्यो परिवारसँग पनि मेरो अत्यन्तै राम्रो सम्बन्ध भयो। सायद त्यति बेला MBBS पढेको भएर होला। भाइ र बहिनीले कलेज पढ्दै थिए। बुबा आउनुभयो, आमा आउनुभयो। विवाहको कुरा चलिरहन्थ्यो। बिनु आउँथे, खाना बनाउँथे, हामी खान्थ्यौँ। जीवनका मिठा मिठा सपनाहरू बाँड्थ्यौँ। म सुनाउँछु डियर कल्याण। त्यही सपनाले तोडेका मेरा पीडाका कथाहरू, त्यही सपनाले बर्बाद पारेका मेरा जिन्दगीका
यी दुर्भाग्यहरू म आज दिल खोलेर सुनाउँछु तपाईँलाई, बस दिल खोलेर। डियर कल्याण, कहिले काहीँ दुखी रहने मन पनि, कहिले काहीँ बल्झिरहने तन पनि, कहिले काहीँ त्यही दुःखले अल्झाइरहने मनका पीडाहरू पनि, कहिले काहीँ सोच्न नसकिने गरी आवेगमा र यथार्थमा छुट्टा छुट्टै प्रदर्शन हुँदो रहेछ। त्यही प्रदर्शनी हुने मनका चलचित्रहरू, मनभित्रका दर्पण छायाहरू जब यथार्थमा बजारिन्छन् तब जिन्दगानीको वास्तविकता थाहा हुँदो रहेछ। विक्रम सम्वत 2071 सालमा मैले काठमाडौँमा इन्टर्नसिप गर्दा गर्दै मैले भैरवामा जागिर पाउने भए। त्यो पनि त्यही मिश्र अङ्कलको छोराले मिलाउनु भएको। मैले बिनुलाई भने मेरो त्यहाँ पोस्टिङ छ, के गरौँ भनेर। ऊ सरल थिई, सहज थिई, फरासिली थिई। उसले भनी राम्रोको लागि किन नजाने, भैरवाह पनि राम्रै हो नि, मेचीदेखि महाकाली जहाँ जाँदा पनि हुन्छ। उसले अनुमति दिए। त्यति गर्दा गर्दै 72 साल लाग्यो डियर कल्याण। विक्रम सम्वत 2072 सालमा म भाइ र बहिनीलाई त्यही काठमाडौँमा छोडेर म भैरवा आएँ। त्यही गुसिङ्गालमा बसेर तिनीहरूले पढ्न थाले। काठमाडौँ जाने आउने चलिरहन्थ्यो। त्यसपछि बुबाले बहिनीलाई कृष्णनगरै बोलाउनु भयो। छोरी मान्छेलाई हुँदैन भनेर, तर बहिनीले मानिने, काठमाडौँ पढ्छु भनी। त्यसपछि मेरो मामाको साथीको घर थियो। त्यो घरमा डेढा सारिदिनु भयो बुबाले संरक्षणको लागि। उनीहरूको घर एकान्त कुनामा थियो, नयाँ बनाएको घर। इन्जिनियर परिवार थियो। त्यही परिवारको तलको फ्ल्याटमा बुबाले सारिदिनु भयो। बुबाले त के गर्न सक्नुहुन्थ्यो र, सबै अरूहरूले गरिदिए। बुबाले त्यसमा सहमति जनाउनु भयो र म भैरवामा पोस्टिङ भए। मैले फोटो पनि पठाएको छु डियर कल्याण, भैरवाको, जहाँ मैले समय बिताएको थिएँ। बिस्तारै बिस्तारै दिनहरू बित्दै जान थाले डियर कल्याण। बिनु आउँथी भैरवा प्लेन चढेर। म बिदाका दिनहरूमा प्लेन चढेर काठमाडौँ जान्थेँ। कहिलेकाहीँ बिनु माइक्रो बसमा आउँथी। किन धेरै पैसा खर्च गर्ने भनेर, समय बचाउनलाई प्लेन चढ्ने हो त्यसो भन्थे। म पनि कहिलेकाहीँ त्यसै गर्थेँ। ससुराली गए जस्तो निर्वाध रूपमा उसको घरमा जान्थेँ म। बुबा आमा सरल सहज हुनुहुन्थ्यो। बहिनीहरू राम्रा थिए। प्रशंसाको कुनै कमी थिएन। तर यता मेरो मामा घर दहेज खोज्ने सिलसिलामा विभिन्न ठाउँ घुमिरहेका थिए। त्यसपछि पटनाको केटी राम्रो भएन। एक दिन आमाले भन्नुभयो, छोरा त्यो पटनाको केटी त राम्रो छैन रहेछ। मलाई थाहा थिएन, म त सोझो मान्छे। त्यसपछि इन्डियाको भागलपुर भन्ने ठाउँबाट एउटा केटीको प्रस्ताव आयो। दहेजमा 1 करोड दिने कुरा भएछ। अरू कुरा के हो मलाई थाहा छैन डियर कल्याण। भागलपुरको व्यापारीको छोरी। मामाहरू पनि सबै इन्डियाकै भएकोले सबै कुरा मिलाउनु भएको रहेछ। मैले मानिहाल्छु भन्ने सबैलाई परेको रहेछ। त्यसपछि धेरै कुराहरू फैसला हुन थाल्यो।
विक्रम सम्म 2074 सालमा डियर कल्याण मलाई भागलपुर एउटा विवाहको पार्टीमा जान आग्रह गरियो। बिनुलाई फोन गरे, हुन्छ जाँदा हुन्छ भनी म भागलपुर पुगेँ। त्यहाँ पुग्दा वातावरण फरक थियो। त्यहाँ मलाई हेर्नको लागि र केटीलाई भेट्नको लागि बोलाइएको थियो। केटी राम्रै थिए। मैले फोटो पनि पठाएको छु। कृपया फोटो गोप्य राखिदिनु होला डियर कल्याण। म वचनबद्ध छु। केटीले एमएससी पढ्दै रहेछ त्यही भागलपुरमा। पढाइमा राम्रो केटी, हेर्दा पनि राम्रै थिए। मैले ढाँटेको होइन डियर कल्याण, फोटो पनि पठाएको छु। सबै कुरा तय गरेर मलाई त्यहाँ लगिएको रहेछ। त्यहाँ गएको अर्को दिन बुबाले भन्नुभयो, त्यो केटी राम्रो छ, बुहारी बन्न लागेको छ, तिमीले विवाह गर्नुपर्छ भन्नुभयो। मैले विवाह गर्दिनँ अहिले भने, अब त उमेर भयो, अब बहिनीको त विवाह गर्ने बेला भइसक्यो छोरा, तिमीले त्यसो भन्नु हुँदैन भन्नुभयो। बुबा रुनुभयो। मिठाई बेचेर पढाएको बुबा। बुबाका खुट्टा अहिले पनि पटपटी फुटेका छन् डियर कल्याण। कराईमा मिठाईहरू बेचेर मान्छेहरूलाई मिठाई खुवाएर बचाएको पैसाले मलाई डाक्टर पढाउनु भएको बुबाको आँखामा आँसु झर्यो। आमा पनि रुन थाल्नुभयो। मामाहरू रुन थाले। साराका सारा ममाथि खनिँदै गयो डियर कल्याण। मैले बिनुलाई फोन गरेर साराका सारा कुरा बताइदिए। मेरो परिवार यस्तो छ। ऊ सुक्क सुक्क फोनमा रोई। मलाई त रिङाटा लाग्यो भनेर फोन राखी। उसले त नसोचेको, कल्पना गर्न नसकेको कुरा थियो डियर कल्याण थियो। त्यसपछि मैले अर्को दिन फोन गरेँ, म तिमीलाई भेट्न आउँछु भने। उसले हुन्छ भने, तपाईँको लागि जहिले पनि खुला छ, सोध्नै पर्दैन भने। त्यसपछि म भागलपुरबाट 2 दिन कृष्णनगर बसेर म फेरि भैरव आएँ आफ्नो ड्युटीमा। 3-4 दिन बसेर म काठमाडौँ गएँ। काठमाडौँ जाँदा ऊ उदास थिए। गमलामा फुल्न नसकेको फुल जस्तै उदास थिए बिनु। सायद उसलाई लाग्यो होला तराईमा दहेज चल्छ, अब ऊ पनि दहेजमा बिक्यो भन्ने सोची होला। मैले उसलाई सबै कुरा भने, जस्ताको तस्तै, म तिमीलाई धेरै माया गर्छु, मसँग भावना छ। तिमीले म हस्पिटल हुँदा गरेको सेवा दुःख कहिले बिर्सदैन। त्यो घरमा डेढामा बसे पनि तिमीले दिएको माया र स्नेह म बिर्सन सक्दिनँ। म रोएँ, ऊ पनि रोई। त्यसो भए अब हामी विवाह गरौँ भने। मैले हुन्छ, म परिवारलाई मनाउँछु र सारा परिवार लिएर तिमीलाई लिन आउँछु भने। घरमा गए बुबा आमालाई पनि भने यही कुरा। यो तराईको रोग हो, यो तराईको क्यान्सर हो, दहेज बुवा। म यहीँ बसे, यहीँ हुर्के, तपाईँको घरको छत्र छायामा हुर्के। बिनुले दिएको माया मैले कहिल्यै बिर्सिँदैन। म परिवार लिएर आउँछु भने डियर कल्याण। उहाँहरूले विश्वास गर्नुभयो। विश्वास नगर्ने कुरै थिएन। म फेरि भैरवा फर्केँ। साथीहरूलाई भने, साराका सारालाई भने, सबैजना बिनुका पक्षमा थिए। डाक्टर भएर पनि दहेजको पछि लाग्ने तँ भने। म दहेजको पछि लागेको थिएन डियर कल्याण। मेरो त्यो सोच पनि थिएन। मैले आमालाई कन्भिन्स गरेँ, बुबालाई कन्भिन्स गरेँ। तर म जति जति कन्भिन्स गर्दै जान्छु, बुबा आमा त्यति म प्रति उल्टो हुँदै जानुभयो। तैँले विवाह गर्नै पर्छ भन्नुभयो। मिश्र अङ्कलले पहिल्यैदेखि दिमागमा राखिदिएको मेरो बुबालाई त्यो क्यान्सरले बुवालाई छोडेन। बुवा पनि दहेजको पक्षमा जानुभयो र आमाले त मेरो टाउकोमा हात राखेर भन्नुभयो, यदि तैँले यो विवाह स्वीकारिनस् भने मेरो लास घरको आँगनमा देख्नेछस् भन्नुभयो।
बुबाले पनि म बाँच्दिनँ भन्नुभयो। इज्जतको कुरा छ भन्नुभयो। साराका सारा कुराहरू फिक्स गरेर मेरो सोझो परिवारले आफू दलदलमा फसेको सारा बेहोरा मेरो अगाडि अवगत गराए। डाक्टर केटामा डियर कल्याण, मान्छेलाई रोगको उपचारको उपाय बताउने मान्छेमा, औषधि दिने मान्छेमा, आफै दहेज जस्तो क्यान्सरको शिकारमा कसरी बल्झिए र कसरी बिनुलाई घात र प्रतिघातको जालमा फसाए। म आज सुनाउँछु मेरो पश्चातापको कथा। आज तपाईँलाई सुनाउँछु डियर कल्याण, बस तपाईँलाई। डियर कल्याण, सुरु गर्न नसकिएको मेरो कथा अब अन्त्य गर्ने पाटोमा पुगेको छु। यति गर्दा गर्दै 75 साल लाग्यो डियर कल्याण। 75 सालको यो द्वन्द्वमा म फसिरहेँ र मैले विवाह गर्दैन भनेर म भैरवा हिँडेँ। मङ्सिर महिनाको कुरा हो, 75 सालको। आमाले विष खाएर आमा हस्पिटलमा आउनुभयो। म त्यहाँबाट गाडी रिजर्भ गरेर कृष्णनगर आएँ भैरवाबाट। आमा हस्पिटलमा आउनुहुन्थ्यो। आमालाई सलाइन चढाइएको थियो। मेरो आमा किन यति नाजुक हुनुभयो, मेरो आमा किन यसरी त्यो दलदलमा फस्नुभयो मलाई थाहा थिएन। बाबा सुक्क सुक्क रुनुभयो। मामाहरूले बाहिर ल्याए मलाई। हेर आमाको हालत यस्तो छ। आखिर तैँले जसलाई माया गर्छस् त्यो केटी भन्दा यो केटी के हिसाबले कम छ भनेर मामाहरूले मलाई सम्झाउन थाल्नुभयो। मैले केही सोच्नै सकिनँ डियर कल्याण। मैले बिनुलाई सारा कुरा अवगत गराएँ। अर्को दिन बिनुले मलाई इमेल पठाए, सिचुएसन नाजुक छ, तपाईँको इच्छा। म तपाईँलाई रोक्दिनँ भनेर उसले अलिकति ग्रिन सिग्नल दिए जस्तो लाग्यो। र 75 सालको चैत्र महिनामा आएर सबै कुरा फाइनल भयो र 76 सालको वैशाखमा मेरो विवाह भयो। मैले बिनुलाई धोका दिएँ र त्यसपछि मेरो परिवारले दहेज मनग्गे उठायो। कृष्णनगरमा धुमधामका साथ विवाह भयो। गाडीमा डाक्टर लेखेको लोगो सहित मलाई लगियो। मैले विवाह गरेँ डियर कल्याण, मेरो आमा र बुबाको कारणले। यतिसम्म कि भाइ र बहिनी पनि यो विरुद्धमा थिए। तर मैले आमा र बुबाको अवस्था हार्न सकिनँ। नाजुक भएर विवाह गरेँ। विवाह पश्चात मेरो श्रीमती कृष्णनगर आइन्। हनीमुनको लागि भनेर पैसा छुट्याइएको थियो। म त्यो लिएर मोरिसस गएँ। हनीमुन मनाएँ। तर जहाँ जहाँ जान्थे त्यहाँ त्यहाँ बिनुको याद आउँथ्यो। उसको याद आउँदैन थियो। मन एकातिर शरीर अर्कोतिर थियो मेरो। समय गुज्रदै गए। उसको पेटमा बच्चा भयो, अर्थात् मेरो छोरा जन्मने भयो। त्यति बेलासम्म ठिकै थियो। त्यसपछि बिस्तारै बिस्तारै उसको र मेरो बीचमा मतभेद सुरु हुन थाल्यो। म सुनाउँछु डियर कल्याण तपाईँलाई मेरो कथा। म भैरवा, ऊ कृष्णनगर बस्न थाली बुबा आमासँग। म भैरवा बस्न थालेँ र त्यो बीचमा म फेरि बिनुसँग सामिप्यतामा आउँथेँ। फोनमा रुन्थेँ, भन्थे तिमी विवाह गर। बिनुले म विचार गर्छु, अब मेरो व्यक्तिगत कुरा हो, मलाई भनिरहनु पर्दैन भन्थे। डियर कल्याण, साराका सारा कुरा मनभित्र राखेर कसरी सक्थेँ म। एक दिन म रोएँ। बिनुको आमासँग फोनमा रहे, बुबासँग फोनमा रोएँ।
र त्यसपछि बेनुले मलाई भने, अब बाटो बन्द भइसक्यो, मेरो परिवारले मेरो विवाह गरिदिँदैछ, मेरो श्रीमान पनि डाक्टर हुनुहुन्छ भने। त्यसपछि म छाँगाबाट खसे डियर कल्याण, तपाईँले त मलाई मेरो विवाहमा बोलाउनु भएन, तर म बोलाउँछु भने। उसले विवाहको कार्ड पठाइ डियर कल्याण। मैले त्यो कार्डको फोटो खिचेर पठाएको छु तपाईँलाई। मलाई मेरो परिवारलाई आउन आग्रह गरी, तर म जान सकिनँ। आज ऊ विवाहित भएर ऊ दुखी छ कि सुखी छ मलाई थाहा छैन, तर म दुखी छु। पैसामा किनेर लगेको जस्तो मान्छे छु म। ससुरालीतिर जाँदा पनि त्यति सान लाग्दैन मलाई जति सान काठमाडौँमा बिनु साक्यको त्यो साक्य परिवारसँग बस्दा लाग्थ्यो। मैले निर्णय गर्न सकिनँ। डाक्टर भइसकेर पनि मैले निर्णय गर्न सकिनँ डियर कल्याण। म परिवारको नाताको मामाहरूको दलदलमा फसेँ। तर आज जे जस्तो छ जिन्दगानी चलिरहेको छ। श्रीमती छ, बच्चा छ, सब चिज चलिरहेको छ। मेरो नाम छ, क्लिनिकहरूमा जान्छु, बिरामीहरूको उपचार गर्छु, तर परिवारभित्र माया छैन। श्रीमतीसँगको आत्मीयतामा कमी आउँछ। मायाहरूलाई दिएपछि सायद विवाहहरूसँग गरेर होला। मसँग त्यो रुखो जिन्दगी मात्र भेट्छु म। मलाई पल पल बिनुको याद आउँछ। सम्झन्छु ती दिनहरू। काठमाडौँमा एउटै चम्चाले एउटै प्लेटमा खाएका ती दिनहरू सम्झन्छु। झरीमा रुच्दै गल्लीहरूमा हात समाएर हिँडेका दिनहरू सम्झन्छु। सिनेमा हलमा पुगेर आरामले चलचित्र हेरेका दिनहरू सम्झन्छु। दुःखमा सुखमा पीडामा पैसा नहुँदा बिनुको बुबाले ल्याएर दिएका सापटीहरू सम्झन्छु। मन्दिरमा गएर कसम खाएका दिनहरू सम्झन्छु। ती दिनहरू कति सुकुमार थिए, कति रमाइला थिए। एकअर्काको टाउकोमा हात राखेर कसम खाएका दिनहरू सम्झन्छु। तर आज मेरो परिवारले दहेजको नातामा, दहेजको सम्बन्धले मलाई बिरानो बनायो। कमजोरी मेरो। बिनु, तिमी कतै छौ र यो कार्यक्रम सुनिरहेकी छेउ भने कमजोरी मेरो। जिन्दगीमा सही निर्णय गर्न सकिनँ मैले। आज समय गुज्रिसक्यो। तिम्रो र मेरो बाटो अलग भइसक्यो। तर पनि दुई नदीका किनार भए पनि कतै तिमीसँग भेट भइहाल्छ कि, कतै तिमीसँग मिलन भइहाल्छ कि। झिनो आशा त हुँदो रहेछ। सायद चोखो माया भनेको यही होला। तिमीले मलाई चोखो माया दियो, तर मैले तिमीलाई घात दिए। तिमी एउटा बाटो हिँडिसक्यौ, म अर्को बाटो हिँडिसके। कहिले मिल्न नसकिने समानान्तर रेखा जस्तो हाम्रो जिन्दगीमा फेरि पनि म तिमीलाई भेट्छु कि भनेर आश लाग्छ। बेनु, मलाई माफ गरिदिनु। आमाले विष खाएर हस्पिटल गएपछि मैले आमाको अनुहार हेरेँ, बुबाको पटपट्टि फुटेका खुट्टाहरू हेरेँ, रातभरि रोएँ। र अन्त्यमा तिमीलाई त्यागेको मलाई पश्चाताप छ। मैले तिम्रो साँचो मायालाई गुमाएँ। मलाई माफ गरिदेऊ। बस मलाई माफ गरिदेऊ बिनु। बस मलाई